नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 को युनिट 16 मा छौं, मिनिङ इन्टु वर्ड्स को, जसमा भनेको छ लोकेसन। च्याप्टर को नाम छ। अब यसमा इन अन एट को कुरा गरिएको छ। ठीक छ, इन अन एट प्रिपोजिसन है, प्लेस को लागि कहाँ युज हुन्छ भनेर कुरा गर्ने छौं हामी यो भिडियोमा। अब मैले सुरु गर्नुभन्दा अगाडि थोरै केही भन्न चाहे। इन कुन बेला युज हुन्छ भनेर भन्दाखेरि जब तपाईले चाहिँ केही कुरा त्यसको भित्र छ भनेर भन्नुहुन्छ तब हामीले इनको प्रयोग गर्छौं। ठीक छ, वी युज इन टु सो दैट समबडी इज कम्प्लिटली इनसाइड समथिङ है। ओके, अब र अथवा टु सो दैट समथिङ इज इन एन एरिया विथ बाउन्ड्रिज भनेर पनि भन्छौं हैन। त्यसको वरिपरि छ हैन। हो, यो चाहिँ चौर भयो, कहाँ छ त भन्दाखेरि भित्र छ भनेर भन्छौं। ठीक छ, अब अन भन्यो भनेदेखि हामीले लाइन अथवा सर्फेसको कुरा गर्छौं। अन अ लाइन, अन अ सर्फेस। वी युज अन टु सो दैट समथिङ इज अन अ लाइन अर अन अ सर्फेस। ठीक छ, ओके। यस्तै गरी एट को प्रयोग कुन बेला गर्छौं त जब हामीले केही कुरा नजिक छ भन्नको लागि गर्छौं एट को है। यो त भयो थोरै ओभरभ्यू मात्रै। अझै तपाईलाई यसको डिटेल रूपमा जान्न मन छ भने चाहिँ हामीले इन अन एट प्लेसेस भनेर गरेका छौं नेपाल अनलाइन स्कुलकै च्यानलमा। तपाईले इंग्लिशको प्लेलिस्टमा गएर त्यो खोजेर हेर्न सक्नुहुन्छ है। धेरै भिडियो गरेका छौं इन अन एट कै बारेमा र एक्सरसाइज पनि गरेका छौं त्यहाँ पनि। त्यो हेर्नुभयो भने तपाईलाई समस्या हुँदैन भन्ने मैले सुरु गरे है। अब तपाईहरुसँग बुक छ होला र बुक छ भने खोल्नुहोस् पेज नम्बर 112 है। बुक अहिले तत्काल छैन भने पनि यो भिडियो ठ्याक्क पज गर्नुस् अनि बुक दौडेर लिएर आउनुस् अनि ठ्याक्कै अन गर्नुस् अनि हामी गर्न थाल्छौं। हुन्छ, ओके। 1 अब 16.1 को प्र्याक्टिसमा हेरौँ त। 16.1 को प्र्याक्टिसमा के भनेको छ त, डिसाइड व्हाट यु माइट फाइन्ड भनेर भनेको छ। अब हामीले के भेटाउन सक्छौं त भनेर भनेको छ। त्यहाँनेरि केही दिएको छ, 7वटा कुरा हेरौँ त। इन के त सरी 1 मा इन अथवा अन अ रिभर। ठीक छ, हामीले अब इन भन्ने बित्तिकै भित्रको कुरा गर्छौं। इनमा के पाउँछौं त हेरौँ त। इनमा फिश। ठीक छ, अब अनको कुरा गर्यो, अनमा बोट। हेर्नुस् त माथि हैन, हो बोटको माथि सरी रिभरको माथि के पाउन सक्छौं, बोट पाउन सक्छौं। यस्तै गरी पहिला म सर यो लिस्ट गर्छु अनि ठ्याक्कै यस्तै गरी म एरो दिँदै गर्छु है त। इन अथवा अन अ बोतल। 3 मा इन अथवा अन अ बेड। यस्तै गरी 4 मा अन अथवा एट अ डोर। पहिला यति गरौँ अनि हामी रिमेनिङ गर्छौं। ओके, फर्स्टमा इन अ बोतल। बोतल भित्र हामी के पाउँछौं त, मानौं वाटर भित्रको कुरा गरेछ। तर अनमा के पाउँछौं त, लेबल। ठीक छ, लेबल। त्यो जुन लाइक यो चाहिँ कोकाकोलाको बोतल भयो अरे, मलाई बोतल त राम्रोसँग बनाउन आउँदैन ल, त्यही पनि यहाँ बाहिर चाहिँ टाँसेको हुन्छ नि, हो यो टाँसेको चाहिँ अन भयो र यो भित्र भएको पानी चाहिँ के भयो, इन भयो है। यस्तै गरी इन अ बेड हैन, बेडमा के पाउन सक्छौं त, इन अ बेड। बेडमा हामीले इन्सेक्ट्स है अथवा समवन अस्लीप पाउन सक्छौं। र अनमा बेडमा के पाउन सक्छौं त, ब्ल्याङ्केट। ठीक छ, ब्ल्याङ्केट्स अथवा कुनै सिट्सहरु पाउन सक्छौं अनमा। ठीक छ, यस्तै गरी अन अ डोर भनेर भनेको छ। ठीक छ, डोरमा के पाउन सक्छौं त, ह्यान्डल हैन, अ ह्यान्डल। त्यस्तै गरी केही अब डोरमा टाँसेको छ अरे हैन, नोटिस। त्यो नोटिस यहाँ ह्यान्डल HANDLD। त्यस्तै गरी नोटिस हैन, अर मेसेज अ नम्बर। तर एट अ डोर भन्ने बित्तिकै के त, डोरको नजिक के पाउन सक्छौं त मान्छेले, एट अ डोर हैन, अ भिजिटर अथवा अ बेगर, एनीथिङ। ठीक छ, अब यस्तै गरी अरु गरौँ। 5 6 7। 5 मा इन र अन द ग्रास भनेर भनेको छ। अब यस्तै गरी 6 मा इन अथवा एट अ स्विमिङ पुल। सिमिलरली हाम्रो 7 मा इन अथवा एट द कर्नर भनेर भनेको छ, एट द कर्नर भनेर भनेको छ। ठीक छ, ल अब हेरौँ फर्स्टमा 5 मा इन द ग्रास है। ग्रास लेखेको प्राय पुरै लेखिँदै लेखिन्छ। ओके, ग्रास
है। ओके, ग्रासभित्र हामी के पाउन सक्छौँ त भन्दाखेरि इन्सेक्ट्स अर स्नेक्स है। ओके, इन्सेक्ट्स अर स्नेक्स होइन, किरा फट्याङ्ग्रा पाउन सक्छौँ र अन के पाउन सक्छौँ त मान्छेहरू बसिरहेको अन माथि। ठिक छ, पिपुल सिटिङ, पिपुल सिटिङ। यस्तै गरी स्विमिङ पुल, स्विमिङ पुलभित्र के पाउन सक्छौँ त मान्छेहरू स्विम गरिरहेको, पिपुल स्विमिङ। ठिक छ, पिपुल स्विमिङ। अब एट अ स्विमिङ पुल भनेको स्विमिङ पुलको नजिक के पाउन सक्छौँ त भन्दाखेरि वी माइट फाइन्ड पिपुल चेन्जिङ होइन, पिपुलले चेन्ज गरिरहेको अथवा कसैलाई हेरिरहेको, चिया खाइरहेको, आफ्नो लन्च खाइरहेको देख्न सक्छौँ। अब इन द कर्नर भनेर भनेको छ, इन द कर्नर हामीले के भेट्टाउन सक्छौँ त भनेर भन्दाखेरि यो चाहिँ कोठा भयो र यो कोठाको कर्नरमा हामीले के भेट्टाउन सक्छौँ भन्दाखेरि हो इन द कर्नर एउटा ल्याम्प अथवा टेबल अथवा एनिथिङ भेट्टाउन सक्छौँ। र एट द कर्नर भनेको एट द कर्नर अफ अ स्ट्रिटको कुरा गरौँ न, सम वान वेटिङ। ठिक छ, सम वान वेटिङ अथवा अ फाउन्टेन, एनिथिङ एट अ कर्नर। ठिक छ, अब यस्तै गरी ठ्याक्क तल हेर्नुहोस् त, नाउ फिल द ग्याप्स विथ इन अन एट भनेर भनेको छ है। अब हामीले तलको 10 वटा दिएको छ, त्यसमा हामीले फिल गर्नु पर्यो इन अन एट दिएर है। ओके, 1 मा हेर्नुहोस् त, ह्याभ यु गट एन इलेक्ट्रिक ब्ल्याङ्केट डट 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 यर बेड भनेर भनेको छ। ह्याभ यु गट एन इलेक्ट्रिक ब्ल्याङ्केट, एन इलेक्ट्रिक ब्ल्याङ्केट डट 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 यर बेड भनेर भनेको छ। यर बेड भनेर क्वेसन सोधेको छ र आइभ ओन्ली गट अ हट वाटर, मैले पुरै लेखिनँ है, तपाईँहरूको बुकमा छ, त्यही भएर हट वाटर बोतल इन माइन्ड भनेर भनेको छ। ल मैले इनको ठ्याक्कै भनिदिइहालेँ होइन, ठ्याक्कै यो भन्दा भन्दै आउँछ। ओके, आई हेभ ओन्ली गट अ हट वाटर बोतल इन माइन्ड हुन्छ माथि चाहिँ। अब बेडमा के छ त, इलेक्ट्रिक ब्ल्याङ्केट भन्ने बित्तिकै माथि हामीले अनको कुरा गरेका छौँ। ह्याभ यु गट एन इलेक्ट्रिक ब्ल्याङ्केट अन यर बेड भनेर भनेको छ। यस्तै गरी 2 मा हेरौँ त, there is a ticket machine dot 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 the entrance to the car park भनेर भनेको छ है। अब कारको इन्ट्रान्स कार पार्कको इन्ट्रान्सको नजिकैको कुरा गरेको छ भनेदेखि एट there is a ticket machine at the entrance to the car park। 3 मा Frenchley Road tube station is dot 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 the Bakerloo line भनेर भनेको छ। कहाँ छ त भन्दाखेरि on the Bakerloo line, on the Bakerloo line। 4 मा in summer there are always flies dot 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 the किचन सिलिङ भनेर भनेको छ। कहाँ छ त, किचन सिलिङमा छ भन्दाखेरि अन द किचन सिलिङ। यस्तै गरी 5 मा सी स्पेन्ड द डे सनबेदिङ डट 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 द स्विमिङ पुल। ठिक छ, डट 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 सनबेदिङ, हेर्नुहोस् त, सनबेदिङ डट एट स्विमिङ पुल होइन। हामीले इन द स्विमिङ पुल भन्यो भने के भन्छौँ त, स्विमिङ पुलभित्र हामीले स्विमिङ गरिरहेको हुन्छौँ इन, तर ठिक छ, मैले यहाँनिर लेखिहालेको छु। ठिक छ, अब हामीले अब स्विमिङ पुलको आसपास केही गर्यो भने के युज गर्छौँ त, माथि हेर्नुहोस् त, मैले के युज गरेँ, फाइन्ड पिपुल चेन्जिङको एट। सो सी स्पेन्ड द डे सनबेदिङ एट द स्विमिङ पुल, स्विमिङ पुलभित्र होइन कि स्विमिङ पुल नजिकै एट। ओके, 6 मा हेरौँ, माई फेभरेट पब इज डट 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 द रिभर ब्याङ्क। कहाँ छ त भन्दाखेरि इन द रिभर ब्याङ्क भन्यो भने रिभर ब्याङ्कमा होइन, रिभर ब्याङ्कभित्र भन्ने कुरा आउँछ, रिभर ब्याङ्कभित्र भन्ने कुरा हुँदैन हो भनेपछि कहाँ छ त, अन द रिभर ब्याङ्क। ठिक छ, अन द रिभर ब्याङ्क। यस्तै गरी 7 मा हेरौँ, देयर इज अ न्युज पेपर सप डट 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 माई
वे टु द अफिस भनेर भनेको छ है. देयर इज अ न्युजपेपर सप अन माई वे टु द अन माई वे टु द अफिस. यस्तै गरी 8 मा हेरौँ. स्कट फाउन्ड अ नर्वेजियन फ्ल्याग द साउथ पोल. उसले कहाँ भेट्टायो त हेर्नुहोस् त. उसले द साउथ पोल भनेपछि कहाँ भेट्टायो त भन्ने कुरा आउँछ. स्कट फाउन्ड द नर्वेजियन फ्ल्याग एट द साउथ पोल. 9 मा हेरौँ. देयर इज स्नो Kilimanjaro throughout the year. There is snow on Kilimanjaro throughout the year. 10 मा tickets must be shown the barrier. Tickets कहाँ show गर्नुपर्छ त भन्नुहोस् त. Tickets must be shown at the barrier. ठिक छ हो. यस्तै गरी अब हामी नेक्स्ट पेजमा हेर्छौँ 113 मा. हेर्नुहोस् त पेज नम्बर 113. नेक्स्ट पेज नम्बर 113 मा भनेको छ होल एन्ड पार्ट्स भनेर. त्यहाँ तपाईँले ठ्याक्कै यो पिक्चर देख्नुहुन्छ. हेर्नुहोस् त त्यहाँनिर के छ त. बाथरुम छ, किचन छ, बेडरुम छ, अनि एटिक छ, स्टडी छ, बेडरुम छ, अनि गराज छ है. अब यहाँनिर भनेको छ वर्क इन ग्रुप्स. Use the expression in the box to say where the following are in relation to house itself. कहाँ छ त यो कुराहरू भनेर हाउसको रिलेसनमा भन्नु पर्यो. ठिक छ. ओके. अब यहाँनिर हेर्नुहोस् त. ओके. फर्स्टमा दिएको छ द स्टडी रुम भनेर भनेको छ. स्टडी रुम कहाँ छ त भन्नुहोस् त मलाई. द स्टडी रुम is at front of the house. हैन, हाउसको फ्रन्टमा छ. मैले त्यही कुरा लेख्छु. मैले त यो फिगर मात्रै तपाईलाई देखाएको है त. तल मैले लगेँ. ठिक छ. अब इन रेस्पेक्ट टु हाउस भनेर भनिएको छ है. अब फर्स्टमा द स्टडीको कुरा गरेको छ. द study room is at the front of the house. यस्तै गरी एटिक कहाँ छ त हेर्नुहोस् त. एटिक माथिपट्टि छ. ठिक छ. द एटिक इज एट द टप अफ द हाउस. माथि छ. यस्तै गरी अर्को के छ गराज कहाँ छ त हेर्नुहोस् त. यसो पिक्चरमा हेर्नुहोस् त कहाँ छ त. उतापट्टि छेउमा छ, अन्तिममा छ. भनेपछि माथिको बक्सबाट हेर्नुहोस् त कुन चाहिँ मिल्छ. मैले कुन मिल्छ भने इन्ड. द गराज इज एट द इन्ड अफ द हाउस. यस्तै गरी 4 मा द बाथरुम कहाँ छ त. साइडमा छ. घरको साइडमा छ नि त. हेर्नुहोस् त किचनको माथि. द बाथरुम इज एट द साइड अफ द हाउस. सिमिलरली 5 मा अब द ट्याप भनेर भनेको छ. ट्याप कहाँ छ त. यसो हेर्नुहोस् त. ट्याप ठ्याक्कै तपाईँले देख्नुहुन्छ कहाँनिर भन्दा किचनको ठ्याक्कै मुनि हेर्नुहोस् त ट्याप है. अब ट्याप कहाँ छ त. कर्नरमा छ. द ट्याप इज एट द कर्नर अफ द हाउस. द ट्याप इज एट द कर्नर अफ द हाउस. त्यसै गरी 6 मा हेर्नुहोस्. 6 मा द गार्डन्स भनेर भनेको छ. गार्डन कहाँ छ त हेर्नुहोस् त. ठ्याक्कै घरको अगाडि छ हैन. फुलहरू अलिअलि देखिएको छ नि. The gardens are at the front
अनि त्यसपछि ब्याकमा पनि छ जस्तो छ हेर्नुहोस् त उतापट्टि पाइनको ट्री र ट्यापभन्दा उतापट्टि पनि अलिअलि फुल जस्तो देखेको छ, त्यही भएर मैले फ्रन्ट एन्ड ब्याक लेखेँ है त। द गार्डन्स आर एट द फ्रन्ट एन्ड ब्याक अफ द हाउस। यस्तै गरी 7 मा, अब 7 मा के छ, चिम्नीको कुरा गर्छ। चिम्नी कहाँ छ त, माथिपट्टि छ नि त हैन, एकदमै टपमा हैन। अनि फ्रन्टमा पनि छ घरको भनेपछि द चिम्नी is at the top of the house। यस्तै गरी हल कहाँ छ त हेर्नुहोस् त, हल अगाडि नै छ। द हल is at the front of the house। ठिक छ। यस्तै गरी 9 मा हेरौँ त। 9 मा द सिटिङ रुम चाहिँ बिचमा छ हेर्नुहोस् त, हल छ अनि यतापट्टि डाइनिङ रुम छ र बिचमा सिटिङ रुम छ। द सिटिङ रुम is in the middle of the house। ठिक छ। ओके, यस्तै गरी तल के भनेको छ त, नाउ टक अबाउट देम इन रिलेसन टु अदर पार्ट्स अफ द हाउस। अहिले त हामीले गऱ्यौँ हाउसको रेस्पेक्टमा हेऱ्यौँ कहाँ छ त, अब चाहिँ हामीले अरू हाउसको पार्टसँग चाहिँ दाँजेर हेर्नु पर्यो। ठिक छ, थोरै गरौँ यसको पनि, हुन्छ। ओके, अब फर्स्टमा गरेँ मैले, अब स्टडीको कुरा गरौँ। हेर्नुहोस् त, द स्टडी रुम दुईटा बेडरुमको बिचमा छ नि त, हो। द स्टडी रुम इज बिट्विन द 2 बेडरुम्स। ठ्याक्कै त्यही गरेको छ, 2 बेडरुम्स। ठिक छ। अब ठ्याक्कै एटिकको कुरा गरौँ त, एटिक कहाँ छ त भन्दाखेरि स्टडीको ठ्याक्कै माथि छ। द एटिक is above the study। ठिक छ। यस्तै गरी एटिक कहाँ छ त हेर्नुहोस् त, रुफको मुनि छ भन्दाखेरि द एटिक इज अन्डर द रुफ। ओके, सिमिलरली 4 मा बाथरुम कहाँ छ त हेर्नुहोस् त, बाथरुम किचनको माथि छ। The bathroom is above the kitchen। अब यस्तै गरी ट्यापको कुरा गरौँ। ट्याप कहाँ छ, ठ्याक्कै तल छ। द ट्याप इज बिलो द किचन। ट्याप ठ्याक्कै किचनभन्दा तल छ। यस्तै गरी अब हेरौँ त, के हेरौँ भन्दाखेरि चिम्नीको कुरा गरौँ। चिम्नी कहाँ छ त, बाथरुमको ठ्याक्कै माथि छ। द चिम्नी is above the bathroom। ओके, सिमिलरली सिटिङ रुम कहाँ छ त हेर्नुहोस् त, हल र डाइनिङ रुमको बिचमा छ। द सिटिङ रुम is in between के त, the sitting room is between hall and the dining room। The hall and the dining room हो। यसरी तपाईले गर्न सक्नुहुन्छ है। अब तपाईले यसरी जुन पनि गर्न सक्नुहुन्छ। अब सिटिङ रुम कहाँ छ त, बिलो द स्टडी रुम, अथवा डाइनिङ रुम कहाँ छ त, बिलो द बेडरुम हो। यसरी तपाईले यसमा चाहिँ टन्नै अरू हाउससँग पनि, अदर पार्ट्स अफ द हाउससँग पनि कम्पेयर गरेर गर्न सक्नुहुन्छ भनेर भनेको छ। ठिक छ। र अब यसमा जान्नु पर्यो कि इन अन एट कहाँ युज हुन्छ। इन जब भित्र हुन्छ केही कुराको, अन भनेको माथि अथवा त्यसको बााउन्ड्रीमा, लाइनमा, एट भनेको नजिक हैन, सेरोफेरोमा भयो भने एट प्रयोग हुन्छ भन्ने कुरा छ। र अब यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय जनसूर्य, पिस।